नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले स्वीट लस्सीको रेसिपी लिएर आएको छु। गर्मी मौसममा एकदमै सजिलोसँग हामी घरमै मिठो लस्सी बनाएर खान सक्छौँ। त्यसको लागि मैले 2 कप दही लिएको छु। यो दही मैले घरमै बनाएको दही हो। यसको रेसिपी पनि मैले बनाइसकेको छु, तपाईँहरूले हेर्नुभएको छैन भने हेर्नुहोला। र मैले 2-3 आइस क्युब लिएको छु। र मैले बदाम र पिस्तालाई चाहिँ मसिनेरी काटेर राखेको छु। तपाईँहरूलाई आफूलाई मनपर्ने अरू ड्राई फ्रुट्सहरू पनि राख्न सक्नुहुन्छ। मैले 2 चम्चा चिनी लिएको छु। मैले चाहिँ ब्राउन सुगर लिएको छु, तपाईँहरू जुनसुकै चिनी लिन सक्नुहुन्छ। मैले एउटा थोरै स्याफ्रनलाई यसरी भिजाएर 4-5 मिनट भिजाएर यसरी राखेको छु। सुरुमा म अब एउटा ब्लेन्डिङ जारमा दही राख्छु। आइस क्युब पनि राखेँ मैले, त्यसमा चिनी, सबै इन्ग्रिडियन्ट्स त्यसमा राखेर हामी ग्राइन्ड गर्छौँ ड्राई फ्रुट्स। र यो स्याफ्रन वाटर पनि मैले यसमै राखिदिएँ। यो छैन भने नराख्दा पनि हुन्छ, तर यसले चाहिँ कलर र बास्नमा एकदमै राम्रो दिन्छ। र यसलाई म अब 1 मिनट जति ग्राइन्ड गर्छु। धेरै बेर ग्राइन्ड गर्नुभयो भने हाम्रो लस्सी पातलो हुन्छ। तपाईँहरूलाई कतिको चाहिन्छ त्यही अनुसार गर्न सक्नुहुन्छ। पातलो लस्सी चाहिन्छ भने पानी अझै थप्न पनि सक्नुहुन्छ। हाम्रो लस्सी अब रेडी भइसकेको छ। यसलाई म एउटा ग्लासमा सर्भ गर्छु। र माथिबाट थोरै मैले ड्राई फ्रुट्सहरूले यसलाई गार्निस गरिदिएँ। तपाईँहरू पनि यसरी घरमै लस्सी बनाएर गर्मीको मौसममा यसको मजा लिन सक्नुहुन्छ। आजको मेरो रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर गरिदिनु होला। कुनै प्रतिक्रिया छन् भने तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यस्तै अरू रेसिपीहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र मलाई सोसियल मिडियाहरूमा पनि फलो गर्न सक्नुहुन्छ। सबैको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु, अवश्य चेक गर्नुहोला। Thank you for watching. Have a nice day.